वस्तु को पुछार में ऐसा सामान रखा नहीं था अभी से आता है डॉर लगे हुए हैं ना अरे तू ही चलना थी मंचे जस्ते हमी सेम हो एउटै हो भन्नु न तर हमी भन्दा धेरै हाइट हो उनको दुई मान्छे जत्र त हैन दुई मान्छे जत्र नै देख्यौ हामीले चाहिँ गोल कोठो अनि गोलको मालिङ्गा टुप्पा टुप्पा भन्छ हजुर यसरी पङ्ग्रा त्यति आफ्नो यसरी सम्मान जङ जङ बचाउने भोलिबाट हामीहरू त्यहाँ बस्तुहरू हिँड्दा कसरी हिँड्थ्यो खुट्टा हामी जस्तै सेम हामी जस्तै लामो लामो पाइला अनि हामी त त्यो घुसुनालाई खान्छ भने यसरी ओठ पाखी ओढाएर बस्यो ओढेर बसेको त्यो घुसुना खान्छ नि आगो छ यसो हेर्दाखेरि त पत्तर लामो लामो मान्छे एकजना चाहिँ हजुर हामी आज भन्दै पुग्छौँ भाइ होइन भाइ हजुर हुन्छ म भित्र जान दाइ कतिवटा चौरी छ हाम्रो अहिले कतिवटा चौरी छ तिस चालिसवटा छ तिस अहिले दुध दिने दुध दिने बिसवटा छ बिसवटा कतिको दुध हुन्छ कोही कुरा त नापिँदैन अन्त कति छ अन्दाजी त्यस्तै पचास साठी त्यस्तै हुन्छ होला अलिक नहुन्छ अस्सी पुगा जस्तो सत्तरी अस्सी जति छ त्यस्तै हो सिटी लाग्दैन दाइ अनि यहाँ गोठ कति कहिले कहिले बस्छ यहाँ हामी हजुर यहाँ साउन अलिक छिटो उम्ला असार बिस गतेदेखि ल्याएर असोज पन्ध्र बिससम्म बस्छौँ चौडी गोठ चाहिँ अनि यस्तो लेखमा बस्दाखेरि तपाईँहरूलाई त्यो अरू जङ्गली जनावरहरू त्यो सोक्पाहरू आएर दुःख दिँदैन खोइ अहिलेसम्म थाहा छैन भालु बाघभालु चाहिँ दुःख दिन्छ सोक्पाहरू कहिले देखाएको छैन कराउँदैन देखेको छैन देख्नु चाहिँ कराउँदैन पहिलाहरू चाहिँ छ अरे भन्छ तर यहाँ के हो त्यो चाहिँ देख्नु चाहिँ देखेको छैन नजिकबाट चाहिँ देखाएको छैन नजिकबाट त्यस्तो कराउने ओर्ने त्यस्तो सुनेको छैन मान्छे जस्तो सुसेला पार्ने त्यस्तो छैन पहिला छ अरे भन्छ यहाँ कता कता मान्छे पनि भेडा के कुकुरहरू खेच्छ अरे भन्छ तर मैले चाहिँ देखेँ पहिला सानो पहिला कुरा गर्नुहुन्थ्यो अनि के सानो केटाकेटी हुँदा सानो भन्दा पनि हामी ठिक ठिकै थियौँ अनि कहाँ हो त्यो यो माथि यतै हो ए अनि के राति आएको गोठमा चार बजी पाँच बजीतिर जन्म ए चार पाँच बजी आएको थियो के कहाँ के गर्दै वस्तुको पुछारमा यसो सामान थान्थ्यो हामी चाहिँ आता डर लाग्यो होइन अनि दुईजना थियो ए दुईटा अनि के कत्रो बाँदर जत्रो कि ठुलो कि जत्रो होइन तपाईँ ए रातो रातो धाजाको अनि त्यो हाम्रो वस्तु थियो वस्तुमा समात्र तान्थ्यो उहाँ कराउँछ अनि हामी के गर्ने हेर्दाखेरि त रातो रातो दाजाको मान्छे अगाडि बस होइन बसो होइन हजुर मान्छे हामी सेम यस्तै भुत्ला है ए भनेपछि त उहाँ हिजो कुरा गरेको दाइ उहाँ नै हो मेरो एकजना दाइ छ गोठमा भन्नुहुन्छ भने ए उहाँ नै दाइ हो
दाइहरू कति वर्षको हुँदा अरे? सानो केटाकेटी भनेको ठुलै थियो कि? मेरो त्यतिखेर कति वर्ष थियो भने लगभग 9-10 वर्षको उमेर थियो होला। त्यस्तै होला, 9 वर्ष। अब हामी यस्तोमा त्यो रुखको फेदमा बसेको थियौँ होइन, रुखको फेदमा त्यो धन्द्रमा बस्दाखेरि हामी पर अनि यस्तै नजिकमा चाहिँ वस्तु कराउँदाखेरि चाहिँ बेलुका आगो थिएन, हामी आगो केही नहुँदाखेरि 3 दिन भएको थियो आगो लगभग नभएको चाहिँ, आगो नहुँदाखेरि चाहिँ अनि के गरेर खाने त त्यतिकै त्यो गहुँको सातहरू हुन्थ्यो, पिठोहरू हुन्थ्यो, त्यस्तै खान्थ्यो। केटाकेटीतिर अवस्था सानो 9-10 वर्षको भनेपछि अनि भुसुन साह्रो लाग्थ्यो, अनि त्यहाँदेखि हामी चाहिँ त्यतिकै बस्यो अनि बस्नु बुटुर हस्किएर आएपछि अनि यस्तो अगाडिपट्टि हामीले एउटा मैले दिनभरि सानो एउटा खुकुरी थियो, अब यत्रो खुकुरी नि दिनभरि अब त्यतिखेर अब यत्रो एउटा रुख लडायो, लडाउँदाखेरि घाँस त्यही घाँस लडाएको जस्तै अब एउटा सानो केटाकेटीको त्यो चकचक जस्तै, अनि त्यो सम्झना सबै छ मलाई। अनि त्यहाँदेखि उँधो यसो लड्यो, त्यहाँदेखि भरे बस्तु 3 टार सानो टार पऱ्यो, हामी बस्ने ठाउँमा चाहिँ अलिक अप्ठ्यारो ठाउँ थियो, ढाँड ढाँड अब रुखको फेदमा बसेको वस्तु उहाँ उहाँ कराउँछ, कोही वस्तु कङ्कडाङ गुणु कराएर आएको, अनि हामी त त्यो भुसुनालाई खान्छ भने यसरी ओट पाखी ओढाएर बस्यो, ओढेर बसेको थियो भुसुना खान्छ नि आगो छैन, यसो हेर्दाखेरि त पत्तर लामो लामो मान्छे एकजना चाहिँ त्यो अझै वस्तुको पुच्छरमा यसरी समातिहालेछ, मरिन्जेल तान्दै रहेछ तपाईँको, अनि एउटा चाहिँ तलतिर त्यो मैले दिनभरि ढालेको रुख थियो कि त्यो तलतिर अर्को ठुलो रुख छ त्यो लडेको, त्यहाँ बसेर खुट्टा एकतिर तर्साएर यतातिर यसो बसेर यसो गरेर बसेर यसो गरेर हेर्छ हामीले पनि, अनि हामी डर डर लाग्यो, डर लाग रातभरि करायौँ तपाईँको दिदीभाइ थियो, अहिले दिदी काठमाडौँतिर काम हुनुहुन्छ, अनि पछि के गयो त्यो त्यहाँदेखि अझ त्यहाँदेखि त मालिङ्गर त्यो जङ्गल थियो, अनि मालिङ्गर सबै पडङ पडङ कड्काउँदै अलिक तल गयो भने चाहिँ कुर कुर कराएको जस्तो लाग्यो, अनि अर्को चाहिँ हामीसँग यसो हेर्छ अनुहार चाहिँ डरले हो कि यति लामो देखाउँछ अब झमझम भएको प्रथममा भुत्ला नि रातो रातो देख्यौँ त्यति साह्रो झ्याप्ले होइन ठिक ठिकैको नि योभन्दा अलिक लामो झमझम भएको, अनि त्यहाँदेखि यता यसो गरेर हेर्छ त्यहाँदेखि झन् कराएको कराएको करा उज्यालो छङ्गै बनायौँ, बिहान चाहिँ हामी वस्तुहरू यता सोर्छ गरेर लगाउँ रोएर रोएर हामी त आँखाहरू सबै रातो रातो मान्छे जस्तै हामी सेम हो एउटै हो भनौँ न, तर हामीभन्दा धेरै हाइट हो उनको, दुई मान्छे जत्रै त होइन, दुई मान्छे जत्रै देख्यौँ हामीले चाहिँ डरले हो कि बाइकी हो होइन अर्कै देख्यौँ, त्यो भोलिपल्ट पर्सिपल्ट मालिङको बच्चाको हेर्दाखेरि तपाईँको योभन्दा उच्च बच्चाको छ गोलको ठाउँ गोलको मालिङ्गा टुप्पा टुप्पा बच्चा हजुर यसरी पढाउँ पढाउँ दुई हात यसरी मात्रै जङ जङ बच्चाउने भोलिपल्ट हामीहरू त्यहाँ बस्तुहरू कसरी हिँड्थ्यो खुट्टा हामी जस्तै हजुर सेम हामी जस्तै